हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। आजको यस भिडियोमा फोटोलाई कसरी कम्प्रेस गर्ने बताउन गइरहेको छु। तपाईले थाहा छ होला, जब हामी मोबाइलको क्यामेराबाट फोटो खिच्छौं त्यस्तो फोटो एकदमै हेभी हुन्छ। 1 MB, 2 MB, 4 MB वा 100 KB को हुन्छ। त्यस्तो फोटोलाई फेसबुक, व्हाट्सएप वा कुनै पनि सोशल नेटवर्कमा अपलोड गर्दा बढी समय लाग्ने, बढी इन्टरनेट डाटा खपत हुने गर्छ। त्यसैगरी जब हामी कुनै जब, गभर्नमेन्ट जब वा कुनै प्राइभेट जबको लागि अनलाइन अप्लाई गर्छौं, अनलाइन फर्म भर्ने बेला निश्चित साइजसम्मको फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तो कि लोकसेवाको कुनै एक्जामको लागि अनलाइन फर्म भर्दा निश्चित साइजसम्मको फोटो अपलोड गर्नुपर्ने हुन्छ। मानौ 300 KB सम्मको फोटो अपलोड गर्नुपर्ने छ, तर हामीसँग 500 KB वा 1 MB वा 2 MB को फोटो छ भने त्यस्तो फोटो अपलोड हुँदैन। यस्तो अवस्थामा हामीले आफ्नो फोटोलाई चाहिने जति कम्प्रेस गर्नुपर्ने हुन्छ, तब मात्र अपलोड हुन्छ। आज म तपाईलाई एउटा यस्तो सफ्टवेयरको बारेमा बताउने छु जुन सफ्टवेयरले तपाईको फोटोको साइज 40% देखि 80% सम्म कम्प्रेस गरिदिनेछ। तर फोटोको क्वालिटी चाहिँ उस्तै हुनेछ। कम्प्रेस पर्सेन्ट चाहिँ तपाईको ल्यापटप, कम्प्युटर सिस्टममा भर पर्नेछ। त्यसैगरी फोटो मोबाइल वा क्यामेरा केबाट खिच्नु भएको त्यसमा पनि भर पर्नेछ। तर कम्तीमा 40% चाहिँ कम्प्रेस हुनेछ। सफ्टवेयरको नाम हो सिजियम। मैले सफ्टवेयर डाउनलोड लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। तपाई त्यसमा गएर सजिलैसँग सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। सफ्टवेयर डाउनलोड गरेपछि सफ्टवेयरको यस्तो जिप फाइल प्राप्त हुनेछ। यसलाई एक्सट्र्याक्ट गर्नुस्। एक्सट्र्याक्ट गरेपछि यस्तो फाइल प्राप्त हुनेछ। मैले यो भन्दा पहिले पनि एउटा भिडियो बनाएको थिएँ जसमा जिप फाइल, रर फाइल भनेको के हो, जिप फाइल, रर फाइललाई कसरी ओपन गर्ने, कुन सफ्टवेयरको मद्दतले जिप फाइल, रर फाइललाई ओपन गर्ने, मैले यी कुराहरू त्यो भिडियोमा बताएको छु। म त्यो भिडियोलाई यस भिडियोको अन्तमा राखिदिन्छु, तपाई हेर्न सक्नुहुन्छ। सिजियम सफ्टवेयरलाई इन्स्टल गर्नु पर्दैन। इन्स्टल नगरिकन सिजियम सफ्टवेयरलाई हामी युज गर्न सक्छौं। यसका लागि एक्सट्र्याक्ट गरिएको सफ्टवेयरको फाइलमा डबल क्लिक गर्नुस्। यहाँ यस्तो आइकन भएको सिजियम हुनेछ, यसमा डबल क्लिक गर्नुस्। तपाई यो सफ्टवेयरको मद्दतले आफ्नो फोटोलाई 2-3 स्टेपमै सजिलैसँग कम्प्रेस गर्न सक्नुहुन्छ। म यो फोटोलाई कम्प्रेस गरेर देखाउने छु। यो फोटोको अहिलेको साइज कति छ म तपाईलाई देखाउन चाहन्छु। यसको प्रोपर्टिजमा गएर तपाई यहाँ देख्न सक्नुहुन्छ यो फोटोको अहिलेको साइज 967 KB छ। म यो फोटोलाई कम्प्रेस गरेर यसको साइज घटाएर तपाईलाई देखाउने छु, तर फोटोको क्वालिटीमा खासै चेन्ज आउने छैन। क्वालिटी उस्तै हुनेछ। फाइलमा जानुस्, एड पिक्चरमा जानुस्। अब तपाई जुन फोटोलाई कम्प्रेस गर्न चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नुस्। म यो फोटोलाई सिलेक्ट गर्दै छु। यहाँ फोटो सिलेक्ट भइसक्यो। अब सिलेक्ट भएको फोटोको प्रिभ्यू हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुस्। यहाँ तपाई सिलेक्ट गरेको फोटोको प्रिभ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ सिलेक्ट गरेको फोटोको प्रिभ्यू। यहाँ क्वालिटी भन्ने अप्सन छ। क्वालिटी अहिले 80 मा छ। यसलाई तपाई आफ्नो आवश्यकता अनुसार कम गर्नुस्। म यसलाई घटाएर 51 मा राख्दै छु। अब कम्प्रेस भएर आएको आउटपुट फोटोको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यहाँ प्रिभ्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। यहाँ तपाई आउटपुट फोटोको प्रिभ्यू हेर्न सक्नुहुन्छ। तपाई देख्न सक्नुहुन्छ इनपुट फोटो र आउटपुट फोटोको क्वालिटी उस्तै छ। क्वालिटीमा खासै चेन्ज भएको छैन। यहाँ प्रिभ्यूबाटै देख्न सक्नुहुन्छ तपाई फोटोको क्वालिटी। अब कम्प्रेस भएर आएको आउटपुट फोटोलाई सेभ गर्नको लागि आउटपुट फोल्डर सिलेक्ट गर्नुस्। यसमा क्लिक गर्नुस्। म आउटपुट फोटो सेभ गर्नको लागि आउटपुट फोल्डर डेस्कटप सिलेक्ट गर्दै छु। डेस्कटपमा यहाँ न्यू फोल्डर सिलेक्ट गर्दै छु। अब आउटपुट फोटो यो फोल्डरमा सेभ हुनेछ। यहाँ कम्प्रेस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। तपाई देख्न सक्नुहुन्छ 1 सेकेन्डमा हाम्रो फोटो कम्प्रेस भइसक्यो। अब म तपाईलाई आउटपुट फोटोको साइज देखाउँदै छु। यो हाम्रो आउटपुट फोटो, यसको म साइज देखाउँदै छु। प्रोपर्टिजमा गएर तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले आउटपुट फोटोको साइज 50 KB छ। अनि यो चाहिँ सुरुको फोटो, इनपुट फोटो। इनपुट फोटोको साइज चाहिँ 967 KB थियो। 967 KB लाई हामीले कम्प्रेस गरेर 50 KB मा झारिसक्यौं। अब म आउटपुट फोटो र इनपुट फोटोको फोटो क्वालिटी देखाउँछु। यो चाहिँ इनपुट फोटो।
अब म आउटपुट फोटोलाई पनि देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ इनपुट फोटो र आउटपुट फोटोमा खासै चेन्ज भएको छैन, क्वालिटी उस्तै छ। यसरी तपाई पनि आफ्नो फोटोको साइज सजिलैसँग कम्प्रेस गर्न सक्नुहुन्छ।